नमस्कार, लाभमाण्डु समाचारमा स्वागत छ। आजको समाचार विविध विषयमा रहनेछ। दुईजना चढ्ने मोटरसाइकलमा चारजना बोकेर हिँड्ने लेजेन्ड्सहरूले अबदेखि आफूहरूलाई सिधै कारको लाइसेन्स मिल्नुपर्ने दावी गरेका छन्। अबदेखि सिरक पट्याउन नजान्ने केटाहरूले केटी पट्याएको फेला परेमा उक्त सम्बन्ध स्वत रद्द हुने भएको छ। एउटा जाबो सिरक त पट्याउन नसक्ने केटाले केटीलाई पट्याउनु भनेको केवल धोकाको खेती मात्र भएको विज्ञहरू बताउँछन्। अबदेखि तरकारी पसलबाट 20 रुपियाँको साग किनेर 100 रुपियाँको खुर्सानी फोकटमा गुटमुट्याउने आन्टीहरूलाई त्यही खुर्सानीको माला लगाएर चण्डी नाच नचाइने भएको छ। अबदेखि बुढीको फेरेन लभली दलेर गाला चिल्लो पार्ने बेसरमहरू ठिस नेपालमा सहभागी हुनका लागि योग्य हुने भएका छन्। आजकल केटीहरू मेकअपको नाममा अत्याधिक क्रिम पाउडर दल्ने गरेका छन्। तपाईँहरूले किन यति धेरै क्रिम पाउडर दल्नुभयो भनेर हामीले प्रश्न गर्दा उनीहरूको उत्तर यस्तो थियो, जति धेरै दलो उति धेरै फलो। अबदेखि पब्लिक टोयलेटमा सर्ट टोयलेट जान्छु भनेर सर्ट टोयलेट र लङ टोयलेट दुवै गरेर आउने र सर्ट टोयलेटको मात्रै पैसा तिर्ने जाली मान्छेहरू फस्ने भएका छन्। झापाका एक युवकले कोही पनि व्यक्ति टोयलेट गरेर आइसकेपछि निजले लङ टोयलेट गरेको हो कि सर्ट टोयलेट गरेको भन्ने कुरा पत्ता लगाउने यन्त्र आविष्कार गरेका छन्। उक्त यन्त्र चाँडै नै पब्लिक टोयलेटहरूमा फिट गर्ने समेत उनी बताउँछन्। अबदेखि एक अर्कालाई बेबी बेबी भन्ने गर्लफ्रेन्ड बोयफ्रेन्डहरूलाई पोलियो थोपा खुवाइने भएको छ। यस्ता बेबीहरूलाई भातको सट्टा लिटो खुवाइँदै डाइपर लगाएर कोक्रोमा मजाले हल्लाइने भएको छ। हस्त, आजको लाफमाण्डु समाचार यति नै। हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र कुन विषयमा समाचार बन्नुपर्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। लाफमाण्डु हेर्दै गर्नुहोला। धन्यवाद।